मुरुरबाट चाहिँ जम्मा हुन्छ पानी गीत गाउँछ जोनु मामा गाएको गीत जोनु मामा जोनु मामा खालो रोटी लै जा सच्चे रोटी लै जा मामा खालो रोटी लै जा सच्चे मेरो ग्रेट टिचिङ हैन ग्रेट टिचिङ भएपछि एक कक्षालाई ऊ सजाउनु पर्छ शैक्षिक सामग्रीहरू पहिले यहाँ ड्रास थियो चाहिँ भएन अनि विद्यार्थीहरू सबै खेलाइदिने चाँदैन कालो पाटेमा चित्र बनाइदिनु पर्ने कि भने त्यसको एउटा चार्ट पेपर लिएर आएर पढाएको भए राम्रो हुन्थ्यो 135 पनि पढाओ अब मिडियम चाहिँ इङ्ग्लिस छैन सर त्यही एक वर्षसम्म इङ्ग्लिस मिडियमबाट पढाएको हो सर झन् त्यो विद्यार्थीहरू इङ्ग्लिसमा केही पनि नजान्ने भनेर फेरि यो वर्षदेखि नेपाली अभिभावक पनि हाम्रो विद्यार्थी यस्तो छन् धेरैजसो गरिब समुदायका आउँछन् अनि अभिभावकहरू पनि अब नजान्ने इङ्ग्लिस जस्तै घरमा पनि हेर्नुपर्छ अभिभावकहरू बच्चाहरूलाई अनि बच्चाहरू झन् कमजोर भएको महसुस लाग्यो हाम्रो पनि कमजोरीहरू होला जस्तै कि हामीहरू पनि अब इङ्ग्लिस मिडियमबाट पढाउनु पऱ्यो होइन अब बच्चाहरूलाई तान्नलाई गाउँमा पनि घुम्यौँ जस्तै हाम्रो स्कुलमा पठाउनुहोस् बच्चाहरूलाई हामी चाहिँ पढाउँछौँ भनेर अब भन्ने बेला अब अहिले चाहिँ साना बच्चाहरूलाई धेरै जस्तो सबै बोर्डिङ स्कुलमा पठाइरहेको छ अब हाम्रो स्कुल मात्र छैन यस्तो हेर्दाखेरि सरकारी स्कुल प्रायः सबै स्कुलमा यस्तै समस्याहरू देख्छ त्यो त अभिभावकसँग इन्टरभ्यू लिएपछि के जवाब दिनुहुन्छ हाम्रो पनि केही कमी कमजोरीहरू होला अब पढाउन त अब जति वर्षसम्म पाइन्छ त्यति वर्षसम्म पढाउँछु बच्चाहरूलाई पढाएर त मिठो लाग्दैन सबभन्दा मेरो मैले यहाँ कमजोर भएको अभिभावक चेतनाको कमी हामी अनेक तरिका गऱ्यौँ 10-10 पालो अभिभावकलाई बोलायौँ उनीहरूसँग छलफल गऱ्यौँ अन्तर्क्रिया कार्यकार उनीहरूसँग सबैलाई बोलाउँदा बोलाउँदा पछि त आउने सोध्ने अब त्यो यस्तो गर्छन् प्रतिबद्ध त जगाउँछन् तर गर्दैनन् फेरि उनीहरूको विश्वास दिलो नसकेको कि अब भन्न जान्छौँ हामी गत वर्षभन्दा अहिले वर्ष अलिक विद्यार्थी सङ्ख्या बढेको छ खै किन एकदम विद्यार्थी नै कम भयो सर अब विद्यार्थीको अनुपात गर्दाखेरि बोर्डिङ भन्न पनि राम्रो पढाइ हुनुपर्ने हो तर खै अब सरहरूको कमजोरी के कसो होइन अब उहाँले अभिभावकले त दिन किनभने उहाँको गरिब किसानहरूले अब आफ्ना छोराहरूले त्यति गर्न सक्दैनन् त्यही पनि उहाँले अब हामीले स्कुलमा पठाइसकेपछि सरहरूले पनि केही ध्यान दिनुपर्ने हुन्छ सरहरूले मिहिनेत नगरेर कि कसो अब त्यस्तै छ सर अब सकभर त राम्रो होस् भन्ने हाम्रो विचार हो सर गाउँघरमा छैन सर त्यस्तै अब टिक कालो पाटो मात्रै बनाइदिएको छ त्यस्तो छैन 112 स्कुल मिक्सिस मिलेर आएर अहिले बोर्डिङ स्कुलले जुन आशा चलन समयको माग हो पढाइको गुणस्तरले गर्दाखेरि लाग्छ किनभने अब बोर्डिङमा गएपछि राम्रो पढाइ हुन्छ यहाँ अलि सरकारी स्कुलमा अब पढाइ नै अलिक कमजोर छ जस्तो लाग्छ त्यही भएर हो कि धेरै घटेको छ पहिलेको कस्तो थियो भनेपछि मेरै पालामा एक कक्षामा 133 मैले गराउँ आज आएर यस्तो हालत भइसकेको छ घर काम उपलब्ध भएन भनेपछि दिक्क लाग्छ What?
सामग्री यदि टिचरले चाह्यो भने उसले पैसै कम लाएर त्यहीँ भएको जे जे छ लोकल रूपमा पाउने ढुङ्गा माटो कागज त्यहीँका चाहिँ बेन्च सेन्च त्यहीँबाट सबै कुराहरू जान्छ हाम्रो स्कुलमा सबै सामग्री कम भयो भने पछि म छैन दुईवटा कुरा भयो एउटा त बालबालिकालाई कार्मिक रूपमा नि शुल्क शिक्षा दिँदै जाने जस्तो तिमीहरूले जाने कहीँ पैसा तिर्नुपर्छ होला तर जो सुस्थ सर्वनका लाटा लाटीहरूले पहिला देखा छ नि अब यो त भयो अधिकारको कुरो अब अधिकार मात्रैले जस्तो तिमीहरूको एउटा सिक्का छ सिक्का भने त थाहा छ त्यसको दुईवटा पाटो हुन्छ कि त्यो एउटा पाटालाई फालिदिएपछि त्यो पैसा खोटो भयो चल्दैन अनि त्यस्तै मानौ साइकलको एउटा पाङ्रा फालिदिएको साइकल चल्छ चल्दैन टिम वर्क पनि राम्रो छ विद्यार्थी पनि ठिक्क हामीले कन्ट्रोल गर्ने खालको छ बजारको नजिक अब सुविधाहरू भौतिक रूपमा बेन्चहरू पनि लगभग लाइब्रेरी भयो शिक्षाहरू कम्प्युटर कुराहरू देखिहाल्नु भयो सबै कुराहरू छ शिक्षक स्टाफको बिचमा मिटिङहरू विद्यार्थी बिचमा छलफल अभिभावकसँग अन्तर्क्रिया अति आवश्यक छ भ्याकुताले जवाब दिन सकेन अरू भ्याकुताहरूले जवाब दिन सकेन यसै तरिकाले तिमीहरूले यो अभ्यासमा दिएको यो कथा तिमीहरूले निर्माण गर्नुपर्छ तिमीहरूको गाउँमा कुनै साना साना कथाहरू तिमीहरूले सुनेका हुन सक्छौ है आफै पनि निर्माण गर्न सक्छौ है बनाउनुपर्छ सबैले आआफ्नो कापीमा बनाएर लेखेर आउनु है शक्ति रूपान्तरको एउटा सिद्धान्त विज्ञानमा छ एउटा शक्तिलाई अर्को शक्तिमा परिवर्तन गर्न सक्छौँ एकछिनलाई कल्पना गरौँ है एउटा खोलामा के भइरहेछ त पानी बगिरहेछ त्यो बगिरहेको पानीमा कुन शक्ति होला भन त गुड गुड बगिरहेको पानीमा कुन शक्ति होला त गति शक्ति होला त्यो पानीलाई खुनेर पोखरीमा हामीले बाँध ड्याम बनायौँ पोखरी बनायौँ त्यसलाई खुनेर ताल बनायौँ त्यसमा कुन शक्ति होला विद्यार्थी जसरी बुझ्छन् त्यसरी बुझाउने प्रयास गरिरहेको छु सबैको एउटै स्वार्थ हो विद्यार्थीलाई पास गराउने यदि विद्यार्थीहरू एकदमै थोरै 4% 5% 2.5% पास हुन थाल्यो भने हाम्रो इज्जत जान्छ हिजोको दिनमा एसएलसीको रिजल्ट आएको दिन म घर जाँदै थिएँ धेरैजना मान्छेले सोधेँ कति विद्यार्थी पास भए कति विद्यार्थी पास भए जब 4% 2.5% विद्यार्थी पास भए भनेर भन्ने बेलामा हे भगवान् नसोधे हुन्थ्यो कसैले भन्ने जस्तो लाग्थ्यो जब मान्छेले सोध्थे आफूलाई खिस्सी गरेको जस्तो आफूलाई जिस्काएको जस्तो लाग्थ्यो तर जब हाम्रो विद्यालयको पर्सेन्टेज बढ्यो अब चाहिँ सोधै पनि केही फरक छैन सोधै सोधौँ भन्ने जस्तो हिम्मत आयो आफूभन्दा ठुलोलाई चाकडी गर्ने चाकडीकै बलले आफूभन्दा सानालाई चाकडी गराउने कला जसले सिक्यो त्यो अगाडि बढ्यो आजभोलिको यो परिवेशमा यसले नै शिक्षालाई बिगारिरहेछ शिक्षा कार्यालय धाउने चाकडी गर्ने दुई चारवटा गफ गर्ने आफ्नो काम नगर्ने यस्ताहरूको बाहुल्यता छ हाम्रो देशमा भगवान्ले उनीहरूलाई बुद्धि देऊन् आफ्नो कर्तव्यप्रति लागुन् हाम्रो सर्व शक्तिमान भनेको हाम्रो ईश्वर भनेको यिनीहरू हुन् हामीले यिनलाई नै पढाएर नै हामी जब रोजीरोटी खाइरहेछौँ भने हामी यिनीहरूप्रति वफादार हुनुपर्छ यसै पढाइमा अलि धेरै बुझिन्छ हप्ता हप्तामा विभिन्न कार्यक्रमहरू महिनाको हप्तामा भइरहेको छ सबै राम्रै हुनुहुन्छ सर आजसम्म केही गुनासो गर्ने मौका पाइएको छैन सर इन पब्लिक प्लेसेस देयर आर डिफरेंट टाइप्स अफ साइन्स लाइक नो स्मोकिंग नो पार्किंग नो स्पीकिंग देयर आर डिफरेंट टाइप्स अफ साइन्स इन द नेक्स्ट लेसन वी विल स्टडी अबाउट डिफरेंट टाइप्स अफ साइन्स अब हाम्रो पनि स्थिति अब अनुदान रोकिन्छ भन्ने अलिकति फोर्स पनि पर्या महसुस भयो हामीलाई पत्रिकामा यत्रो दुःख भयो पढाउने पत्रिकामा आउँदा हामीलाई लाज पनि भयो हामीले सकेसम्म गर्दा विद्यार्थीहरूलाई बढी अभ्यास अभिभावक विद्यार्थी टिचर शिष्य शाखा सबैको सहयोगबाट यो भएको हो र यसलाई हामीलाई चुनौती मानेछौँ अब आउने साल यो हुन्छ कि हुन्न भन्ने हामीलाई ठुलो चाहिँ टाउको दुखाइको विषय भएको छ सिटिओ क्लासहरू यो म्याडमहरूले यहाँ पढाउनुहुन्छ सामानहरू माथि दराजमा चाहिँ राख्ने गर्नुभएको छ अब यो दिउँसो चल्ने भए हुनाले बिहान भइदियो अब सजिलै चाहिँ देखाउन सक्ने थियौँ हामीले के राख्नु भएको छ त्यो त्यति जानकारी भएन क्लास चाहिँ 11 बजीसम्म यो चल्ने भए हुनाले पौने 11 बजीतिरबाट
क्लास चाहिँ चल्छ। अहिले के छ भने अनुगमनको पाटो अत्यन्त कमजोर भएको हामीले महसुस गरेका थियौँ, किन कोही आयो भने आफ्ना कमजोरी सुधार्ने, आएर हेर्ने, त्यहाँ कमसेकम आएर रजिस्टर हेर्ने, टिचर सकेको छैन, ड्रेस सकेको छैन, पढाइ के छ स्याम्पल गर्ने, विद्यार्थी सोधेपछि अनुगमनकर्ताहरूले केही सुझाव दिएपछि सुधार हुँदै जान्छ। सबै आरआरएनले बनाएको सर, यो तलको हामीले सबभन्दा पहिले हाम्रो स्कुल छुटेर आउने बेलामा डिजाइन पुरै पास गरेको छ, पास गरे र अहिले भर्खरै एक दुई वर्ष भयो अलिकति अनुगमन पाटो यो चाहिँ स्रोत केन्द्रहरूलाई जिम्मा दिएर स्रोत मिटिङहरू हुने गरेर केही न केही बढेको छ।